what's up guys, it's me Akris. मा फेरि हजुरहरुलाई हार्दिक स्वागत छ। म आक्रिस। सो आजको भिडियोमा चाहिँ म हजुरहरुलाई देखाउँछु कि र भन्छु कि र सम्झाउँछु कि YouTube बाट कसरी पैसा कमाइन्छ। हजुर, YouTube पनि अहिले एउटा मान्छेहरुको लागि एउटा प्रोफेसन भइसकेको छ जहाँ मान्छेले फेम त पाउँछन् त्योसँग पैसा पनि राम्रोसँग कमाइरहेको छन्। सो म हजुरहरुलाई भन्छु कसरी कमाइरहेको छन् र कमाउनका लागि के गर्नुपर्छ। फर्स्ट प्रोसेस फर मोनेटाइजिङ अनि पैसा कमाउने YouTube को भनेको चाहिँ हजुरहरुले एउटा आफ्नो जीमेल अकाउन्ट क्रिएट गर्नु पर्यो र त्यो जीमेल अकाउन्टलाई आफ्नो YouTube मा एड गर्नु पर्यो। त्यसपछि दुईटा लिंक हुन्छन्। त्यसपछि हजुरहरुले आफ्नो भिडियोहरु हाल्नु पर्यो। रेगुलरली हाल्नुस्, ग्याप नगर्नुस्, राम्रो कन्टेन्ट बनाउनुस्। त्यसपछि हजुरहरुको भिडियोमा बिस्तारै भ्युज आउन थाल्छ। भ्युज आएपछि हजुरहरुको सब्स्क्राइबर हुन्छन् र पैसा कमाउने मेन तरिका भनेको एउटा माइलस्टोन कम्प्लिट गर्नुपर्छ। यस, 1K सब्स्क्राइबर्स, 1000 सब्स्क्राइबर्स को एम कम्प्लिट गरेसँग 4000 आवर्स को वाच टाइम। हजुर, 1000 सब्स्क्राइबर प्लस 4000 घण्टाको वाच टाइम हुनु पर्यो। हजुरहरुको भिडियोमा त्यति वाच टाइम आउनु पर्यो र 1000 सब्स्क्राइबर हुनु कम्प्लिट हुनु पर्यो। त्यो माइलस्टोन पुरा भएपछि हजुरहरुको YouTube च्यानल जान्छ रिभ्यूमा। तर रिभ्यूमा जानु अगाडि हजुरहरुले आफ्नो गुगल अकाउन्ट प्लस YouTube अकाउन्टलाई भेरिफाई गर्नु पर्यो। आफ्नो फोन नम्बर हालेर भेरिफाई गरेपछि त्यसले हामीलाई बैंक अकाउन्टमा पैसा कमाउन हेल्प गर्छ। प्लस थम्बनेल, हजुरहरु जुन थम्बनेल देख्नुहुन्छ जस्तै टेक्स्टहरु हुन्छ भिडियोको सुरुमा, एट्र्याक्टिभ टेक्स्ट अनि फोटोहरु, त्यसपछि अलि एडिटेड समथिङ हुन्छ नि जुन देख्नुहुन्छ जसले हजुरहरुलाई एट्र्याक्टेड बनाउँछ भिडियोको, त्यो गर्न पनि हजुरहरुलाई फोन नम्बर चाहिन्छ। र त्यो सबै कुरा गरिसकेपछि रिभ्यूमा जान्छ। तर रिभ्यूमा गएर मोनेटाइज हुन हजुरहरुले एउटा काम गर्नुपर्छ, त्यो हो एडसेन्स। हजुरहरुले गुगलको एडसेन्स अकाउन्ट बनाउनु पर्छ। गुगलको एडसेन्स अकाउन्टलाई YouTube सँग लिंक हाल्नुपर्छ, जसले गर्दा मात्र हजुरहरुको भिडियोमा मोनेटाइज भएपछि 1000 सब्स्क्राइबर प्लस 4000 घण्टाको वाच टाइम भएपछि मात्र एडहरु आउँछ। गुगल एडसेन्सले एडहरु पठाउँछ, जसले गर्दा हजुरहरुले आफ्नो भिडियोमा पैसा कमाउन सुरु गर्नुहुन्छ। र पैसा कसरी कमाइन्छ भन्ने कुरा भनेको चाहिँ हजुरहरुको भिडियोमा जस्तै भ्युज आयो अनि त्यो भ्युजले एडभर्टाइजमेन्टहरु गरेर 100 रुपैयाँ जति आयो। 100 रुपैयाँ, बट YouTubeले चाहिँ डलरमा दिन्छ। आई एम जस्ट गिभिङ वान एक्जाम्पल। 100 रुपैयाँ आयो। 100 रुपैयाँमा पनि you will only get 60% of your amount. 40% भनेको चाहिँ YouTube सँग हुन्छ र 60% भनेको चाहिँ हजुरसँग आउँछ। 60%, if you get 100 rupees from your AdSense एडहरु गरेर त्यसपछि हजुर प्रोडक्ट, अनि अर्को कुरा भनेको चाहिँ प्रोडक्ट, त्यो चाहिँ म पहिला एडसेन्स को कुरा गरेपछि प्रोडक्ट को कुरा बुझाउँछु। 60 रुपीस पाउनुहुन्छ, 40 रुपीस गुगलसँग हुन्छ 100 रुपैयाँमा। सो प्रोडक्ट, युट्युबरहरुले प्रोडक्ट, आफ्नो कुनै प्रोडक्टहरु ल्याएर त्यसको रिभ्यूहरु दिएर त्यसको बारेमा मान्छेहरुलाई, आफ्नो सब्स्क्राइबर्स प्लस भ्युअर्सहरुलाई भनेर इन्करेज गर्यो भने उनीहरुले पैसा कमाउँछन् त्यो प्रोडक्टबाट। त्यो पनि एउटा आइडिया हो पैसा कमाउने फ्रम YouTube। र हाम्रो कुरा भयो एडसेन्सको, त्यो गरेपछि मात्र हजुरहरुको पैसा आउँछ। त्यसपछि फेरि हजुरहरुले आफ्नो पिन हाल्नुपर्छ। YouTubeमा 6 डिजिटको पिन हाल्नुपर्छ। फर्स्टमा त्यो पिन हाल्न पनि भेरिफाई हुनुपर्छ। फोन नम्बर गरेर भेरिफाई हुनुपर्यो। त्यो फोन नम्बरमा फेरि पिन आउँछ मोनेटाइज भएपछि। त्यो पिनलाई फेरि YouTubeको अकाउन्टमा हाल्नु पर्यो। YouTubeको अकाउन्टमा हालेपछि त्यसपछि त्यसमा हजुरहरुले बैंक अकाउन्ट हाल्नु पर्यो आफ्नो। त्यसपछि हजुरहरुलाई पैसा आउन सुरु हुन्छ। बट पैसा आउन हजुरहरुको एउटा YouTubeको पोलिसी छ, हजुरहरुको भिडियोसमा कम से कम $100 पैसा आउनु पर्यो। सुरुको एम भनेको $100 भएपछि मात्र हजुरहरुको बैंक अकाउन्टमा पैसा आउन खोज्छ। पैसा आउँछ। $100 फर्स्टको पेमेन्ट हुन्छ YouTubeको। हजुरसँग $10 त्यसो आइराख्दैन। सुरुमा $100, बट $100 भएपछि चाहिँ आउँछ। जति पनि डलर्स आउन सक्छ। यो हेर्ने तरिका भनेको चाहिँ एउटा एप्लिकेसन छ, YT स्टुडियो भन्ने एप्लिकेसन छ, जुन चाहिँ हजुरहरुले एप स्टोर र प्ले स्टोरमा राम्रोसँग फाइन्ड गर्न सक्नुहुन्छ। त्यो एप्लिकेसनले हजुरहरुलाई धेरै हेल्प गर्ने गर्छ। सो त्यहाँबाट हजुरहरुले आफ्नो पैसा हेर्न सक्नुहुन्छ, कति भ्युज आयो, कति त्यसको पैसा आयो। सो यो थियो प्रोसेस। अनि हजुरहरुले 21st, फेरि इङ्ग्लिस मन्थको 21st, एभ्री 21st को रातको 12 बजेसम्म हजुरहरुले पैसा निकाल्न सक्नुहुन्छ। अनि 11 अगस्तमा त्यो हुन्छ।
त्यसपछि 21 अगस्तमा चाहिँ हजुरहरूले पैसा निकाल्न सक्नुहुन्छ। सो दिस वाज अल अबाउट द भिडियो है। अलि लामो छ, अब म अर्कोमा चाहिँ एडसेन्स बुझाइदिन्छु अनि पिनहरू कसरी हाल्ने भन्छु। बाइ द वे मेरो पनि च्यानल चाहिँ मोनिटाइज भएको छैन, आई निड योर हेल्प गाइज होइन। मेरो च्यानल मोनिटाइज गर्न, सो टु मोनिटाइज वाट यु सुड डु इज 1000 सब्सक्राइबर्स पुऱ्याउनु, 4000 घन्टा मेरो भिडियो हेरिदिनु, मोनिटाइज हुन्छ। त्यसपछि फेरि अर्को भिडियोमा भेटौँला। टिल देन शुक्रान तलुजा मसलामा, टेक केयर एन्ड डु वेल लाइक अल अफ फ्रेन्ड्स।